सर्वब्रह्माण्ड विश्व नियंता हाम्रो आत्मा को आधार प्राणेश्वर प्राणप्रीतम प्राणवल्लभ अनंत कोटि ब्रह्मांड नायक स्वयं साक्षात श्री राजी महाराज श्री कृष्ण भक्तवांश कल्पतरु स्वयं साक्षात रूप ले विराजमान श्रीमद् भागवत भगवान श्रीमद् तारतम सागर लड्डू गोपाल जी महाराज कलश महाराज तुलसी महाराज परम पूज्य परम वंदनीय प्रातस्मरणीय श्री वेदव्यास जी महाराज श्री सुखदेव जी महाराज निजानंद संप्रदाय को आद्य सदगुरु निजानंद स्वामी सदगुरु श्री देवचंद जी महाराज लीलबाई माता जी महामती स्वामी श्री प्राणनाथ जी महाराज बाईजुराज महारानी जी परम पूज्य परम वंदनीय प्रातस्मरणीय ब्रह्मलीन धर्माचार्य 13वां गादीपति परमहंस श्री 108 श्री धर्मदास जी महाराज श्री जी परम पूज्य परम वंदनीय प्रातस्मरणीय ब्रह्मलीन परमहंस श्री 108 श्री मंगलदास जी गुरु जी महाराज श्री जी अने हाल में वर्तमान में सदगुरु को गादी में विराजमान 14वां गादीपति कृष्ण प्रणामी धर्म को मुकुटमणि आचार्य धर्माचार्य प्रणामी धर्म को राजा महाराज धीराज श्री श्री कृष्णमणि जी महाराज श्री जी अनि यहाँ वहाँ को मुखारविंद बड़ा हामीले वाणी चर्चा श्रवण करी रखेका थियौं वयवृद्ध ज्ञानवृद्ध नौतन धाम का गादीपति महंत बाबाजी स्वरूप श्री 108 श्री अमृतराज जी महाराज जी यहाँ श्रीमद् तारतम सागर पाठ वांचन करने होने धर्म प्रचारक श्री गोविंद विडारी जी शास्त्री जी अनि हामी सबैलाई थाहा छ तनले मनले धनले एक एक समय बुबाले देखाउनु भएको बाटोमा लागिरहनु हुने श्री 5 नौतनपुरी धाममा रहनु भएर महाराज श्रीजीको धेरै सेवा गर्नुभयो राज्यको सेवा गर्नुभयो श्री कृष्ण वृंदावन असहाय वृद्ध आश्रम कृष्ण प्रणामी मंदिर खैरनी नगरपालिका 5 श्यामनगर बुडौली को महाराज जी श्री भरतमणि जी महाराज जी अनि धर्म प्रचारक सत्संग समिति भरतपुर को महाराज जी श्री हरिहरानंद जी महाराज जी धर्म प्रचारक टीकाराज महाराज अनि यहाँ माननीय सम्माननीय धर्म प्रचारक एवं प्रचारिका संगीत में साथ देने होने हाम्रो शास्त्री सुभाष जी अनि भाई धर्मेंद्र वशिष्ठ भाई आशीष भाई महर्जन भाई अर्जुन अनि मैं कस कस को नाम लूं है ना यहाँ विशेष गरेर केन्द्रदेखि लिएर एकाइसम्मका समस्त सेवा समितिका अधिकारीगण केन्द्रदेखि लिएर एकाइसम्मका समस्त युवा परिषद केन्द्रदेखि लिएर एकाइसम्मका प्रासद सबै बाइजुराज मण्डली अनि हामी मध्य यहाँ आज उपस्थित हुनुहुन्छ श्री तिलकराज शर्माज्यू दुर्गा शर्मा पौडेलज्यू दीपक चंद्र मुडवरीज्यू मारवाड़ी सेवा केंद्र का समस्त अधिकारीगण विशेष गरेर हाम्रो अशोक अग्रवालज्यू अनि नारायण सुवेदीज्यू मन सञ्चालकज्यू मीडिया कर्मी यहाँ मीडिया द्वारा हामीहरूलाई प्रत्यक्ष प्रसारण अनि आनन्दको अनुभूति गराइरहनु हुने प्रणामी टिभी अनि हामी यो अर्को च्यानल कुन हो हाम्रो दिव्य दर्शन हो मणिजी को आचार मणिजी अहिले पोखरामा व्यस्त दिव्य दर्शन द्वारा पनि हामी श्रवण गर्ने गरिरहेछौँ अनि खास विशेष गरेर कसैको नाम छुट्यो भने नरिसाउनु है खास विशेष गरेर मेरो जन्मदाता मेरो मातापिता हरिद्वारमा हुनुहुन्छ अनि यस नरधाममा जति पनि पुरीहरू छन् धाम पवित्र नदी पहाडमा गुफामा जंगलमा हिमालमा
वनमा विराजमान हुनु भएर तपस्या गर्नुहुने तपस्वीजन, गुरुजन, सन्तजन, महात्माजन, भक्तजन अनि यहाँ श्रीमद् भागवत कथा श्रवण हेतु उपस्थित खण्ड खण्डबाट पाल्नुहुने अखण्ड सुन्दर साथजी, प्राणाधार भक्तवृन्द, आमा, बुबा, दाजुभाइ, दिदी बहिनी अनि साना साना नानी, श्रीनाथजी महाराजको असीम र अनन्त कृपाको अनुभव गरिराखेका छौँ अनि अब 1.5 घण्टामा कथा पनि पुरा गर्नेछ। प्रसङ्गलाई पनि छोड्नु, त्यही भएर कोसिस गर्छु म यताउता कुरा नगरिकन केवल कथै कथा गर्छु है। हिजो हामीले सुनिराखेका थियौँ सौनक आदि ऋषिले सुतजी महाराजलाई 6वटा प्रश्न गर्नुभयो। मनुष्य जीवनको कल्याण कसरी हुन्छ? खाएर हुन्छ कि लगाएर हुन्छ? मान पाएर हुन्छ कि सम्मान पाएर हुन्छ? हैन, कुनै समितिमा या कुनै पदमा या कुनै कार्यमा बस्न नपाउँदाखेरि झगडा गरेर हुन्छ कि लडाइँ गरेर हुन्छ? राजनीति गर्नको लागि ठुला नेता भएर लडाइँ गर्न, अब लडाइँ गराएर हुन्छ कि गरेर हुन्छ कि कुर्सीमा बस्नको लागि के गरेर हुन्छ? मनुष्यको जीवनको कल्याण न मानमा छ, न सम्मानमा छ, हैन, न सम्पत्तिमा छ, न शरीरमा छ। सुतजी महाराजले भन्नुहुन्छ सौनक आदि ऋषिहरूलाई, अगर मनुष्य जीवनको कल्याण चाहछौ भने सबै पुंसा परो धर्म यदो भक्ति रजोक्ष। कृष्णको चरणलाई याद गर्नु, कृष्णजीलाई याद गर्नु। किन भन्दा हेर्नुहोस् न, सौनक आदि ऋषिहरूले के प्रश्न गर्नु भएको छ भन्दा, किम श्रेय शास्त्र सारकः स्व अवतार प्रयोजनम किम कर्म के अवतारश्च धर्मः कम शरणम गत। धर्म भनेको के हो? हामीले यही सुनेका थियौँ नि। तिलक लगाउनु पनि धर्म हो। आजकल कतिपय धर्महरू आइराखेका छन्, हेर्नुहोस् कतिपय नयाँ नयाँ सम्प्रदाय आइराखेका छन्, तिलक पनि लगाउँदैन, गलामा तुलसीको माला पनि हुँदैन, रुद्राक्षको माला पनि हुँदैन, कुनै पनि माला हुँदैन, तीर्थ पनि जाँदैनन्, व्रत पनि गर्दैनन् अनि आफ्नै मजहब र पन्थमा चलेको नियमलाई नै धर्म मान्छ। एउटा कुरा भन्नु हजुरहरूलाई, सुन्ने हो? खोइ त टाउको हल्ला, पहिला राधे राधे भन्नुपर्छ, आवाज आएन नि। सिद्धान्तलाई बिर्स्यौँ भनेदेखि एक दिन समाजले हामीलाई बिर्सिदिन्छ। त्यही भएर सिद्धान्त छोड्नु हुँदैन। सिद्धान्त हमेशा धर्मसँग जोडिएको हुन्छ। समाजलाई धर्मसँग जोड्यो भनेदेखि समाज र राष्ट्रको उन्नति हुन्छ र आफ्नो आत्माको पनि कल्याण हुन्छ। धर्म कम शरणम गत। तिलक लगाउनु पनि धर्म हो। आजकल दिदीबहिनीहरूको निधारमा टीका हुँदैन, यो बिन्दी हैन, सानो सानो टीका लगाइनु हुँदैन, लगाउन लाज लाग्छ। विवाह गरेपछि पनि सिन्दुर हुँदैन, लगाउन लाज लाग्छ। गलामा मङ्गलसूत्र र पोते पनि हुँदैन, लाज लाग्छ, म्याचिङ हुँदैन। संस्कृति छोडिसक्यो। यो बुझ्नुपर्ने कुरा हो, केवल हाँस विनोद मात्रै होइन। यो हामीले लगाउने बिन्दी हुन्छ नि, यो बिन्दीको पछाडि के लजिक छ, के कारण छ, शास्त्रीय र साइन्स पनि यसमा जोडिएको छ, के छ यसमा बुझ्ने हो। नजानेको कुरा सोध्ने, नत्र भनेदेखि साधु सन्तबाट गएर खोज्ने, हैन। किन लगाउने यहाँ बिन्दी भन्दा, हेर्नुहोस् है, म खालि अलिकति बताएर अगाडि बढिहाल्छु किन प्रसङ्ग थुप्रै छ। शास्त्रले के भन्छ भन्दा, सामुद्रिक शास्त्रमा पुरुषहरूभन्दा आमा दिदी बहिनीहरूको बुद्धि 3 गुणा ज्यादा चतुर हुन्छ। चतुर भनेको होइन, बुद्धिमानी, बुद्धिशाली हुन्छन् माताहरू, दिदी बहिनीहरू 3 गुणा ज्यादा। किन भन्दा हेर्नुहोस् है, यो हाम्रो ब्रेनमा यो सबै नसाहरू यहाँबाट जोडिएको छन्। हामीले कहिले कथा कहानी सुन्दा के सुन्छौँ भन्दाखेरि, एका देशमा एउटा ब्राह्मण थिए अनि त्यो ब्राह्मण धेरै चतुर थिए भन्छ, सुन्छ कि सुन्दैन? होइन, ब्राह्मण नै चतुर किन भएका?
किन थाहा छ? किनभनेदेखि ब्राह्मणले चन्दन लगाउँछ, दिदी बहिनीहरूले बिन्दी लगाउँछन् नि, बिन्दी टीका लगाउनुहुन्छ। यो नसा जोडिएको छ, यहाँ लगाएर दिनभरि यहाँ यसले दाबिराख्दाखेरि यो हाम्रो यो ब्रेनमा असर गर्छ, यसलाई बुद्धि तेज हुन्छ। दिदी बहिनीहरूले बिन्दी लगाए पनि, दाजुभाइले पनि चन्दन लगाउनु पर्छ। जुनै जाति भए पनि, ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, चाहे शूद्र होस्, सबैले चन्दन लगाउने अधिकार छ। तल्लो जातिको व्यक्तिले पनि चन्दन लगाउने अधिकार छ। जनेऊ धारण गर्ने पनि अधिकार छ। पहिला पहिलाको इतिहास र परम्परालाई हेर्ने हो भनेदेखि त्यो विषयमा अब कति भनौँ, के भन्नु, घडी बनाउने कम्पनीले घडी बनाए तर ब्रेक बनाए। त्यही भएर यहाँ बिन्दी लगाउनु पर्छ, यो पनि एउटा धर्म हो। गलामा तुलसीको माला किन धारण गर्ने? निजानन्द सम्प्रदायमा तुलसीको माला धारण गर्न जरुरी छ। कसले भन्यो? प्राणनाजीले, मैले होइन, प्राणनाजीले भन्नुभएको। कहाँ प्रमाण छ? लालदास वितकमा लालदासजी महाराजले भन्नुहुन्छ, महामती स्वामी श्री प्राणनाथजी महाराज वैराग्य धारण गरेर जब अगाडि बढ्न थाल्नुभयो, त्यतिखेर पहनी कंठी तुलसी की और बडी माला चार। प्राणनाथजीले स्वयं गलामा तुलसीको माला धारण गर्नुभएको छ। तुलसीको प्रकार हुन्छन्। एकजना, अब म उहाँलाई के विद्वान भन्नु, एकजना मान्छेले फुलको माला लगाएर अनि गलाबाट तुलसीको माला निकालेर आफूलाई महाराज भनेर उहाँले तर्क गर्नुभएको भिडियो मैले सुने। के तर्क गर्नुभयो भन्दा, काठको तुलसी लगाएर परमधाम जाने भए त सबै वैष्णवहरू परमधाम जान्थे भन्नुभयो। हेर्नुहोस् है, त्यो के हो भन्दा, ज्ञानी अज्ञानी ज्ञानी हुन सक्छन्, तर ज्ञानीलाई ज्ञानको अहङ्कार भयो भने नि कहिले पनि उभो लाग्दैन र समाजलाई पनि बिगार्छ। सबैभन्दा ठुलो आँखा नदेख्नेलाई अन्धो भनिँदैन। ज्ञान भएर पनि, तर ज्ञानद्वारा सिधा साधा मान्छेहरूलाई अज्ञानी बनाउने कोसिस गर्ने, त्योभन्दा ठुलो अन्धो समाजमा अरू कोही हुन सक्दैन। परमात्माले नेत्रहीन बनाइदिएको त्यो त प्रारब्ध हुन सक्छ महाराज, त्यो ठिक पनि हुन सक्छ, तर ज्ञानको अहङ्कारी जस्तो अन्धो कोही हुन सक्दैन। कुन तुलसी लगाउने हो? वैष्णवले गलामा धारण गरे पनि, प्रणामीले धारण गरे पनि, निजानन्दीले धारण गरे पनि, एउटा भक्तले गलामा धारण गरे पनि, कुन तुलसी गलामा धारण गर्ने? सायद तुलसीको प्रकार नै थाहा छैन। तुलसी 5 वटा तुलसी हुन्छ। श्याम तुलसी की, राम तुलसी की, वृंदा तुलसी की, कुन तुलसी? निजानन्द सम्प्रदायमा तुलसी धारण गर्न, कुन तुलसी धारण गर्ने? कुन तुलसीलाई श्राप लागेको, कुन तुलसीको गलामा धारण गर्ने? हेर्नुहोस् है, गलामा तुलसीको माला धारण गर्यो भनेदेखि जिन्दगीमा कहिले पनि गलाको क्यान्सर हुँदैन। राधे राधे भन्नुपर्छ। आवाज आएन है? राधे राधे। कहिले पनि गलाको क्यान्सर हुँदैन। अर्को चर्म रोग हुन्छ नि, शरीरमा रोग, छाला रोग कहिले पनि हुँदैन। त्यही भएर गलामा तुलसी प्राणनाथजीले धारण गर्नु भनेर हामीलाई सिकाउनु भएको छ, खोलेर राख्नु भनेर सिकाउनु भएको छ। प्राणनाथजीलाई मान्ने, तर प्राणनाथजीले भनेको चाहिँ नमान्ने, हैन? अनि धर्म भनेको तिलक लगाउनु, चन्दन लगाउनु, शङ्ख बजाउनु। शङ्ख किन बजाउनु भन्दा, अहिले हेर्नुहोस् न, म नाम लिन, यहीँ नेपालमा पनि युट्युबमा धेरै फेमस भइराख्नु भएको छ। हाम्रो वैद्यहरू, डक्टरहरू हुनुहुन्छ, आयुर्वेदद्वारा अब हार्टको बिमारी र क्यान्सरको बिमारीहरू पनि ठिक गरिराख्नु भएको छ, होइन? नयाँ नयाँ उहाँहरूले के भन्नुहुन्छ भन्दा, हार्टको प्रब्लम छ भनेदेखि के गर्नु रे भन्दाखेरि, एउटा फुलौना लिनु रे, गुब्बारा लिनु रे, अनि त्यो फुलौनालाई फुलाउनु रे, फेरि बन्द गर्नु रे, फेरि फुलाउनु रे, फेरि बन्द गर्नु रे। किन गर्नु पर्यो? शङ्ख बजाउनु नै बिहान भन्नु भइ त भने। हाम्रा ऋषि मुनिहरूले भनेका कुराहरू, बिहान उठेर शङ्ख बजाउने, त फुलाउनु पर्छ बच्चा जस्तो। बुढेसकालमा फुलाउन बजाउनु भन्दा शङ्ख बजा भए हार्टको ब्लकेजहरू सबै खुल्थे, मस्तिष्कहरूको नसा सबै खुलेर जान्थे। खोइ त त्यो छोडिसके शङ्ख बजाउनको लागि, होइन? एउटा कुरा अझै है, दमको बिमारी सुरु हुन थाल्यो भने
शङ्ख बजायो भने दमको बिमारी पनि नासिएर जान्छ, खतम भएर जान्छ, समाप्त हुन्छ। शङ्ख बजाउनु पर्छ। ऋषि भनेको रिसर्च गर्नेहरू हुन्। ऋषि महर्षिहरूले रिसर्च गरिसकेका हुन्। यो बाँकी त सबै रिसर्च हो। सर्च भइसकेको चिजलाई फेरि रिसर्च हो। यो बुझ्नुभयो? हाम्रा ऋषि महर्षिहरू भनेका यो पहिल्यै खोजिसकेका साइन्टिस्टहरू हुन्, ठुला ठुला वैज्ञानिकहरू हुन्। त्यही भएर तिलक पनि लगाउनु पर्छ, घन्टी पनि। डिप्रेसनको कुनै डक्टरलाई गएर सोध्नु, दबाई छैन। डिप्रेसनको दबाई यदि डक्टरले दियो भनेदेखि निन्द्राको गोली दिन्छ, ठिक हुने गोली हुँदैन। कुनै डक्टरले दिन सक्दैन। तो डिप्रेसनको दबाई भनेको के हो भन्दा ठुलो घन्टी राख्नु, घरमा चट्ट आसन लगाउनु, बिहान 4 बजे उठ्नु, नुहाई धुवाई गर्नु, डोरी त्यो घन्टीको त्यो निक्लिएको हुन्छ नि, त्यसमा डोरीले बाँध्नु, टङ्ग गरेर बजाउनु, आँखा बन्द गर्नु, आँखा चिम्म गर्नु। त्यो बज्दाखेरि त्यो जुन आवाजको त्यो भाइब्रेसन हुन्छ नि, एउटा त्यो तरङ्गले महाराज हेर्नु बिस्तारा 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 डिप्रेसन ठिक भएर। यो हाम्रो ऋषि मुनिले सिकाएको, यो पनि धर्म हो। आरती गर्नु पनि धर्म हो। आरती किन गर्ने? आरती भनेको के हो? स्वामीजीले आरती भन्नुभएको छ। आरती। हामी त आरती गर्न पाएन भने मुक्कामुक्की गरेर ढकला ढकल गरेर आरती गर्छ। कहिलेकाहीँ मैले त देखेको छु, कहिलेकाहीँ त महाराजहरू त्यहाँ उभिया हुन्छ, यति च्यापेर मार्ला घचडा पछाडि पुर्याइदिन्छ। तर आरती गर्न चाहिँ के हो? आरती गर्न पाइएन भनेदेखि पर बसेर आँखा चिम्म गरेर त्यतातिर त पित्तलकोमा हुँदैछ, म त सुनमै गर्दैछु भनेर यसो गरेर मनै मन हात हल्लाए पनि त आरती हुन्छ। धर्मको यो अङ्गहरू हुन्। त्यही भएर धर्म कम शरणम गत त भन्दा हेर्नुहोस् है, श्रीमद् भागवतको प्रथम स्कन्धमा 3वटा कुरा आउँछ। सबैभन्दा पहिला किम ध्येयम, कसलाई ध्यान गर्ने, अनि किम गेयम, कसको गान गर्ने, अनि किम पेयम, अनि के पान गर्ने। 3वटा कुरा विशेष आउँछ। किम ध्येयम, कसलाई ध्यान गर्ने भन्दा प्रथम स्कन्धको प्रथम श्लोकबाट हामीले के सुन्यौं? यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहुकं सत्यं परम धीमहि। सत्यम परम धीमहि, सत्यलाई ध्यान गर्ने हो। अब हेर्नुहोस् है, यहाँ रामम परम धीमहि भनेको छैनन्, यहाँ शिवम परम धीमहि भनेको छैन, यहाँ हरिम परम धीमहि पनि भनेको छैन। किन भन्दा सत्य परमात्मा हो। किन भन्दा कि भागवत स्वयं साक्षात परब्रह्म परमात्माको स्वरूप हो। एउटा भगवानको नाम लियो भनेदेखि अर्को पन्थ र मजहबहरूलाई दुःख लाग्छ भनेर परब्रह्म परमात्माले सत्यम परम धीमहि, जुन नाम सत्य छ त्यो सत्यलाई जाप गर्ने हो, सत्यलाई भजन गर्ने हो। सत्य खोज्दाखेरि स्वरूप अगाडि आउँछ, सत्यलाई जाप गर्ने हो। सोध्दा धेरै कुराहरू सोध्नुभयो, 6वटा कुराहरू सोध्नुभयो। अनि अन्तमा के भन्नुभयो? ब्रोहि योगेश्वरे कृष्णे ब्रह्मणे धर्मवर्मणि स्वाम काष्ठा मदनोपेते धर्मकं शरणं गतः भनेर सोध्दा धर्म भागवते स्थित, धर्म कहाँ गयो रे भनेर खोज्दा यहाँ भागवतबाटै प्रमाण दिनुभयो। धर्म भागवते स्थित भनेको धर्म भागवतमा छ। किन भन्दा भागवत भनेको केवल भगवान विष्णुको ग्रन्थ होइन, भागवत भनेको केवल रामको ग्रन्थ होइन, भागवत भनेको केवल देवीको ग्रन्थ होइन, भागवत भनेको सत्यम परम धीमहि, परब्रह्म परमात्मा। ये पारब्रह्म लीला रस का ये जो श्रीमद् भागवत, इनको सुन के स्वर्ग का ये जो साधना कर। 6वटा प्रश्नमा भागवतको सारहरू आउँछ। किन भन्दा कपिल देवहूति संवाद आउँछ एउटा, अनि अर्को युधिष्ठिर नारद संवाद आउँछ, अर्को विदुर र मैत्रेयजीको संवाद आउँछ, अनि प्रहलाद र असुरको संवाद र 9 यज्ञेश्वरको संवाद गर्दै अन्तिममा श्रीकृष्णजीले उद्धवलाई दिएको ज्ञान, बस यसैमा भागवतको सार आउँछ। संवाद भनेको आपसमा गर्ने चर्चा। धर्म, अब धर्म कसरी गर्ने भन्दा सत्यको कारण भनेको के हो हेर्नु। अब सत्यलाई पाउने कसरी?
हामीले थाहा पायौँ सत्य नै परमात्मा हो भनेदेखि सत्य पाउने कसरी भन्दा सत्यको कारण के हो, सत्यलाई कसरी खोज्ने भनेर भन्दा यहाँ सुखदेवजी महाराजले भन्नुभयो सुखस्य मूलम धर्म। सुख खोज्नको लागि के गर्ने रे भन्दा सबैभन्दा सुखको मूल भनेको धर्म हो। यदि सुख चाहिन्छ भने धर्म गर्नु, दुःख चाहिन्छ भनेदेखि पाप गर्नु। कहिलेकाहीँ जीवनमा कुनै कष्ट आउँदाखेरि नि सायद पापले कष्ट बनाएको होला, जीवनमा त्यो सोच्नुपर्छ हैन। धेरै पाप गर्यो भनेदेखि के हुँदो रहेछ भन्दा जीवनमा कहाँ कहाँबाट विघ्न बाधाहरू आउँदो रहेछ, त्यही भएर टाढो धर्मस्य मूलम अर्थ। अनि हेर्नुहोस् है, यहाँ व्यवस्था मिलाउनको लागि अर्थ चाहिन्छ, तर परम धर्म भनेको के हो भन्दा कि हेर्नुहोस् एउटै छ, यो भागवत हो, भागवत। अब उत्तर दिनुभन्दा पहिला सुतजी महाराजले भन्नुभयो सुखदेवजी महाराजको विषयमा पनि त्यसो जान्नुपर्छ। सुखदेवजी महाराज भनेको को हो जान्नु पर्यो कि परेन? देवचन्दजी महाराज भनेको हामीलाई थाहा छ, महामती स्वामेश्वरी प्राणनाथजी महाराज भनेको हामीलाई थाहा छ, सुन्दरबाई भनेको थाहा छ, इन्द्रावती भनेको थाहा छ, श्री 5 नौतनपुरी धाम थाहा छ, श्री 5 महामङ्गलपुरी धाम थाहा छ, श्री 5 पद्मावतीपुरी धाम हामीलाई थाहा छ। हो त्यसै गरी सुखदेवजी महाराज भनेको को? राजजी महाराज भनेको थाहा छ कि छैन? खै त टाउको हल्लाउनु छैन कि क्या हो? ओ मैले एउटा सम्बोधनमा नाम भन्ने बिर्सेँ है। हाम्रो सिलीगुड़ी से आई हुई कृष्णा दीदी, कृष्णा आर्याल और आरएसएस संगठन और श्रीहरि सत्संग सेवा समिति में खूब सेवा करने दीदी पनि यहाँ आउनु भएको छ, उहाँलाई पनि खूब स्वागत छ। भन्नुको भावार्थ के हो भन्दा हेर्नुहोस् है, सत्य यं प्रभजन्तमनुपेतमपेत कृत्यं द्वैपायन विरह कातर आजुहाव पुत्रेति तन्मयतया तर्वोऽभिनेदु तम सर्वभूत हृदयं मुनिमानतस्य। सुखदेव जी का यज्ञ पवित्र संस्कार भी नहीं हुआ, लेकिन माता के गर्भ में रहते ही भगवान के साक्षात अनुभव करने वाले सुखदेव जी महाराज, जन्म लेते ही ब्रह्म को प्राप्ति करने के लिए घना जंगल में जाने वाले ऐसे सुखदेव जी महाराज को प्रणाम करते हैं। सुखदेव जी महाराजलाई हामीले प्रणाम गर्ने किन भन्दा हेर्नुहोस् त, अब हेर्दा हेर्दै सानो बालक जन्मिने बित्तिकै हेर्दा हेर्दै 16 वर्षको भएर है, ध्यानले कथा सुन्नुपर्छ। अलिकति यताउता भयो भने नजर हटी तो दुर्घटना घटी हैन। अनि बुबा रोदै रोदै भन्नुभयो मेरो बुढेसकालको सहारा मेरो बाबु मेरो छोरा कहाँ जाँदैछौ भन्दा त्यतिखेर एउटा आश्चर्य भयो। त्यो आश्चर्य म अहिले होइन विस्तारै बताउँछु। तर जब अनि पेड़ र पौधाहरू जंगलबाट अनि पत्ता पत्ता र डाली र फलफुलहरूले उत्तर दिएर भने यहाँ वेदव्यासी महाराज कसको लागि रुनु भएको? छोराको लागि। कोही छोरा काममा आउँदैनन्। अनि हजुरले रोक्नु भएको छोरा हजुरको पुत्रको लागि रोक्नु भएको, त्यो पुत्र होइन, त्यो त परमात्माको अंश हो। हजुरको लागि मात्रै होइन, हजुरलाई आगो दिनको लागि मात्रै, हजुरलाई अनि अग्नि संस्कार गर्नको लागि जन्मेको होइन सुखदेवजी महाराज। मान्छेलाई मान्छे बनाउनको लागि जन्मिनु भएको परमात्माको अंश हो सुखदेवजी महाराज। पुत्र मोहमा यसरी रोएर जानुभयो भनेदेखि सुखदेवजी महाराज पनि मोहमा बस्नुभयो भनेदेखि भोलि भागवतको ज्ञान कसले दिन्छ? नरोनुहोस् बुढेसकालको सहारा भनेर। किस किस की चिंता करें, किस किस के लिए रोइए, आराम बड़ी चीज है चद्दर ओढ़ के सोइए। धेरै चिन्ता गर्नु हुँदैन। अब हेर्नुहोस् है, समाजको लागि चिन्ता गर्नु भनेको ठीक हो, परिवारको लागि धेरै चिन्ता गर्नु हुँदैन। परिवार परमात्माको चरणमा सुम्पिदिनुपर्छ भनेर भन्दा अनि वैराग्य आएर लज्जित भएर वेदव्यासी महाराज घर फर्किनु भयो। किशोर स्वरूप सुखदेवजी महाराज जंगल जानुभयो। ध्यानले सुन्नुपर्छ है। सुखदेवजी महाराज जंगल जानुभयो अनि महाराज जंगलमा तपस्या गर्न थाल्नुभयो। तर सुखदेवजी महाराज आउनु कहाँबाट भयो? अखण्ड गोलोक धाममा श्री कृष्णजीको आज्ञा पाउनु भएर
सुखदेवजी महाराज गोलोक धामबाट यो संसारमा आउनुभयो कहाँ भन्दा अमरनाथको गुफामा। आज पनि जो अमरनाथ जानुभएको छ उहाँहरूलाई थाहा हुन्छ अमरनाथको गुफामा पक्षीहरू चराचुरुङ्गीहरू देखिन्छ। चाहे सुख होस् चाहे परेवा होस् तर पक्षीहरू त्यहाँ देखिन्छन्, गुडो लगाएर बसेका हुन्छन्। किन भन्दा अखण्ड गोलोक धामबाट उड्दै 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 अनि सूक्ष्म रूप शरीर धारण गरेर तनलाई छोडेर अखण्ड गोलोकबाट उड्दै आएको सुगा यानि कि सुक एउटा गुणमा दुईटा अन्डा थियो, दुईटा अन्डा मध्येमा एउटा अन्डामा प्रवेश गरेर अनि जब भगवान भोलेनाथले पार्वतीजीलाई अमर कथा सुनाउन लाग्नु हुँदाखेरि अन्डा फुटेर त्यहाँबाट एउटा पक्षी प्रकट भयो। अनि त्यो पक्षीले सबैभन्दा पहिला के सुन्यो भन्दा हजुर भनेको सुन्यो। किन थाहा छ? ध्यानले सुन्नुहोस् है। किन भन्दा भोलेनाथजीले भन्नुभयो देवी पार्वती हजुर स्वामी अब म तिमीलाई अमर कथा सुनाउँदैछु, ध्यानसँग सुन है। ध्यान यताउता भयो भनेदेखि फेरि छुट्ला नि। हस् स्वामी म समाधिस्थ भएर सुनाउँछु। अनि बिचबिचमा चाहिँ हजुर हजुर भन्नुपर्छ है भन्दा हस्। समाधिस्थ भएर जब अमर कथा कृष्ण कथा सुनाउन लाग्नु हुँदा पार्वतीजीले हजुर हजुर भन्नुभएको बार बार दोहोऱ्याइराख्नु भएको शब्द सुन्दा त्यो अन्डाबाट फुटेर निक्लेको सुगाको बच्चाले पनि हजुर हजुर भन्नु थाल्यो। सुगाले त जे सुन्छ त्यही भन्छ, हजुर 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 भन्दा भन्दै ठुलो भयो, पखेटा फडफडाउन थाल्यो त्यो गुडमा। अनि यता पार्वतीजीलाई 10वें स्कन्द पुग्दाखेरि निन्द्रा लागेर पार्वतीजी निदाउनु भयो। अनि त्यतिखेर महाराज जब सबै अमर कथा सुनाइसकेपछि जब यसो भगवान भोलेनाथजीले हेर्नुभएको त पार्वती आप सो रही हो, ये हजुर हजुर ये हाजी हाजी करने वाले कौन है भनेर भन्दा पखेटा फटफट गरेर हजुर भने सुगाले। अब सुगालाई त्योभन्दा अगाडि त थाहा छैन, सुन्न त अमर कथा सुन्यो नि त्यो सुगाले। महाराज भगवान भोलेनाथलाई आयो क्रोध, कौन है ऐसे करने वाले और ऐसे कुकृत्य करने वाले। और महाराज हातमा त्रिशूल लिएको सुगाले डराएर अब मलाई मार्नु हुने भयो भोलेनाथले भनेर गुडबाट उडेर सुगा अमरनाथको गुफाबाट भाग्दै भाग्दै बाहिर गयो। अमरनाथबाट उड्दै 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 कहाँ गयो? भोले बद्री विशाल भगवान की बद्रीनाथ धाम गयो। जानुभएको छ बद्रीनाथ? को जानुभएको छ? ल हात उठाउनुहोस् त। मात्रै ल कुच्चिङ भयो, बुढेसकालमा कसैले लग्दैन होइन। त्यही भएर युवा अवस्थामा जानुपर्छ है, तीर्थहरू घुमिराख्नुपर्छ, बुढेसकालमा कसैले लिएर जाँदैन। केदारनाथ जाउँ भनेदेखि न घोडामा बस्न सकिन्छ, न पाल्कीमा, न हेलिकप्टरमा, ढाड दुखेर अप्ठ्यारो पर्ला, शरीरमा ताकत हुँदै जानु होला है। बद्रीनाथ धाममा सरस्वती नदीको छेउमा श्री वेदव्यासजी महाराजको आश्रम छ। मतिर हेर्नुहोस् है, कुरा गर्नुभयो भने औँला देखाइदिन्छु नि। ऊ त्यहाँ हेर्नु त दुईजना मजाले कुरा गर्नुभएको, हेर्नु हेर्नु त मजाले कुरा गर्दै हुन्छ। ऊ आमैले अझ टाउको हल्लाउँदैछ, हेर्नु त। सबैले फर्की फर्की क्या अब म जता औँला देखाउँछु क्यामेरा त्यतै घुमाएर उहाँको मुखतिर देखाइदिनु है। सबैले हेर्नुहोस् न, ठिक्कै पर्नुहोस्। बोलो श्री कृष्ण कन्हैया लाल की। बद्रीनाथ धाममा सरस्वती नदीको छेउमा वेदव्यासजीको आज पनि कुटी छ। वेदव्यासजी महाराजले त्यहाँ बसेर इतिहास पुराण र भागवतको रचना गर्नुभएको। एक दिन अनि हेर्नुहोस् न, वेदव्यासजी महाराजको धर्मपत्नीको नामहरू धेरै छन्, त्यसमा म खालि दुईटा मात्र ऋतिका र अरणिका भन्छु। उहाँले बसेर माला जाप गरिराख्नु भएको त्यो सरस्वती नदीको छेउमा बसेर अनि अल्छी लाग्यो। हामी कथामा बस्दा बस्दै पनि अल्छी लाग्छ, कतिजना उठेर जानुहुन्छ बाहिर गएर चिया खाएर आउनु होइन। कस्तो आनन्द। कहिलेकाहीँ त कथामा यस्तो हुन्छ कि आहा मैले काहीँ काहीँ देखेको छ, कथामा अल्छी लाग्यो होला मलाई इसारा गर्नुहुन्छ, थोडा कोल्ड ड्रिङ्क बिचमै बाँड्दै क्या भनेर कहिलेकाहीँ चाहिँ महाराज कोल्ड ड्रिङ्क पनि, कहिले आइसक्रिम, कहिले समोसा, कस्तो आनन्द बाँडिदिनुहुन्छ अनि गम गम खाएर कथा सुन्नुहुन्छ एसीमा बसेर। कति आनन्द। मलाई चाहिँ कसैले सोध्नुहुन्न। त्यो आनन्दले कथा हुँदैन नि महाराज। यसो अल्छी लाग्छ, हाई गर्दाखेरि अल्छी लागेर वेदव्यासजी महाराजको धर्मपत्नीले जब मुख खोलेर हाई गर्नुभएको थियो, त्यो डराउँदै आएको सुगाले अनि शरीर छोडेर सूक्ष्म रूप धारण गरेर भित्र प्रवेश गर्यो। अब सुन्नुहोस् है, जब सुगा भित्र प्रवेश गरिसकेपछि भोलेनाथ त मार्नको लागि पछि पछि त्रिशूल लिएर आउनु भएको छ।
अब भोलेनाथजी 1 दिन भयो, 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो, जानुहुन्न। वेदव्यासजी महाराजलाई बडो पिर पर्यो, भोलेनाथ अब कमण्डल लिएर आउनु भएको छैन, के भिक्षा दिउँ भनेदेखि रिसाइराख्नु भएको छ, कसलाई निक्ल्यो भने मलाई नै त्रिशूलले घोप्ने हो। बिस्तार गएर वेदव्यासजी महाराजले हात जोडेर भन्नुभयो, हे भोलेनाथ कैसे आना हुआ प्रभु, कुछ भिक्षा चाहिए तो कुछ आज्ञा करिए, आशीर्वाद दीजिए भनेर भन्दा रिसाएर भन्नुभयो, म एउटा चोरलाई समात्नको लागि आएको, त चोर आएको छ भन्दा चोर आयो। अब के चोरेर आयो भन्दा चोरेर आएको छ त चोरलाई समात्छु भन्दा मुसुक्क हाँसेर वेदव्यासजी महाराजले भन्नुभयो, प्रभु हजुरको घरमा के छ र चोरी गर्ने, लगाउने लुगा त छैन हजुरको, चोरले के लिएर जान्छ, सुनको औँठी पनि छैन, माला पनि छैन, चोरेर के लानु भनेर मन हाँस्नु हो। होइन प्रभु आपके पास में चोरी करने के लिए चोर के क्या है जो चोरी करेगा भनेर भन्दा त्यतिखेर भन्नुभयो, मैं अमर कथा सुना रहा था और सुन करके चला गया। अमर कथा सुन्ने के हुन्छ भन्दा अमर हुन्छ भन्दा वेदव्यासजी महाराजले मुसुक्क हाँसेर भन्नुभयो, भोलेनाथ आपका नाम भी भोलेनाथ और काम भी भोला ही, जस्तो नाम त्यस्तै गुण। हेर्नु न कति भोला हुनुहुन्छ। हम वर्षमा एकचोटि आएर टाउकोमा खनै खनै पानी हालेर जान्छन्, 11 महिना हराउँछ। साउन महिनामा त्यो जल चढाउनलाई लाइन लाग्यो हुन्छ, त्यो बेलको पत्ता लिएर यति लाइन 2-2 किलोमिटरसम्म त एउटा लाइनमा आएर अगाडि बस्यो भने भुत्ला भुत्ली हुन्छ, पट्का पट्की हुन्छ। 11 महिनासम्म भोलेनाथ पर्खिनुहुन्छ, त्यो अस्ति नआएर मेरो मन्दिर अगाडि कुस्ती खेल्ने कहिले आउँछन् भनेर, तर पनि आशीर्वाद दिनुहुन्छ भोलानाथ। होइन कति सिधा हुनुहुन्छ हेर्नुहोस् त भोलेनाथ, हजुर त कति सिधा। हजुरले आफै नै भन्नुभयो अमर कथा सुन्नेहरू अमर हुन्छन् भनेर, अनि त्यो सुकले अमर कथा सुनिसकेको छ अनि ऊ पनि त अमर भयो। हजुरले त्रिशूल चलाइदिनु भएर भोलि त्यो सुगा मरेन भनेदेखि फेरि हजुरको भक्तहरू फेरि संसारमा हाँस्छन् नि, भगवान् भोलेनाथजीको त्रिशूल पनि फेल भयो भनेर। होइन त्यसो नगर्नु भनेर भन्दा अनि भोलेनाथ त लीलाको लागि हो नि, मुसुक्क हाँस्नुभयो। भोलेनाथजीलाई सबै थाहा थियो कि सुखदेवजीहरू, त्यहाँबाट मुसुक्क हाँसेर त्यहाँबाट ठिकै छ केही छैन भनेर फर्केर जानुभयो। अनि यहाँ भक्तहरूले गाउन थाले, तेरा पल पल बीता जाए मुख से जपले नमः शिवाय, तेरा पल पल बीता जाए मुख से जपले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः। बोलो कृष्ण भजन त कति गाउन मन लागेको छ, तर के गर्नु। हजुर घडी बनाउने कम्पनीले ब्रेकै बनाएन।